Hello guys, welcome back to my channel. हामी चाहिँ सब परिवार मामु र पापाको 25th एनिभर्सरी अनि हामी चाहिँ नगरकोट जान लागेको उपेनले कुरा र हामी यहाँ एक घन्टादेखि कुरा गरेछौँ. अब चाहिँ एकछिन 5 मिनट पछाडि आउँछ होला अनि त्यसपछि ल अहिले एकछिन भेटौँला. गाइस ल हामी चारजना चाहिँ अब बोजिने ड्याम पापालाई घुमाउन आएको. हामी चाहिँ अस्ति तिन दिन अगाडि मात्रै बोजिने ड्याममा थियौँ हामी दिदी बहिनी. 3 दिन अगाडि अब फेरि आयौँ. हामी चाहिँ नगरकोट जान लागेको अनि मामु ठुलपापा अनि आन्टीहरू चाहिँ एकछिनमा आइसिन्छ. भाइ पनि सियु गाइसहरूको म यसो फोटो भिडियो लिँदैछु. ऊ 25th एनिभर्सरी भएको मान्छे चाहिँ बिचमा आइसिन्छ है. पार्टनर चाहिँ एकछिनमा आउँदै अगाडि चाहिँ हाम्रो उपेन दादा र पापाहरूसित छिटो पुऱ्याएर हामीले भेटाउनै सकेको छैन. बाटो चाहिँ राम्रै छ है. हामी चाहिँ हाम्रो होटेलमा आइपुग्यौँ चारजना. अझ हामी डेकोरेसन गर्छौँ. यहाँ डेकोरेसन गरेर खतरा बनाउँछौँ. हेर्दै गरोस्. हामी चाहिँ अब बेलुन फुलाउन लागेको. हाम्रो बाबा आमाको 25th एनिभर्सरी र हामी खतरा बन्छ अनि डेकोरेसन देखाउँछ. अब चाहिँ हामी यो टास्न लाग्छ यहाँ धेरै जानुहोस् है. ए हाम्रो पापा आफ्नै बिहेको लागि आफै डेकोरेसन गर्दै बसिन्छ. ए हामी आफै डेकोरेसन गरिरह रमाइलो गर्नको लागि. ए भाइ गर्दैछ यहाँ. म पनि गर्दैछु ब्लगिङ. ल हामीले चाहिँ एकछिन ब्रेक लिउँ है. हामीले ह्याप्पी पापा यता हेर्छु ल. यता हेर्छु. जन्ती जान रेडी. खोइ यता हेर्छु ल. आफ्नै बिहेको जन्ती बेहुलो हाम्रो बेहुलो 25 वर्षको बेहुलो. ल हेलो भन्छु. अनि कस्तो लागिरहेछ ल भन्छु. मख गरेर केही छैन बुढी. 25 वर्षपछि बुढी भेट्ने भनेर क्या हिरो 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 खै भगवान्. हेलो गाइस. हेलो हेलो.
मेरो छोरा ए हाम्रो बुझे ठुलो मामु ठुलो पापा अंकल ल सबैजनालाई स्वागत छ है ल ल ल बेउला बेउली ल ल हैप्पी 25th एनिवर्सरी आयो अर्को अर्को आयो ल है हामी सबैजना जन्ती आको ल है यहाँ सबैजनालाई ह्याप्पी एनिभर्सरी मामु पापालाई बेहुला र बेहुलाको दाजु है अनि बेहुलाको बेहुलाको के अरे भाउजू भाउजू ए जेठानी देवरानी अङ्कल आन्टी भाइ यहाँ सबैजना हामी यहाँ सबैजना छौँ रमाइलो गर्दैछौँ ऊ बेहुला र बेहुलीको छोरा आयो छोरा आयो छोरा आयो बेहुला बेहुलीको छोरा आयो छोरा ए छोरा हेलो गाइस ऊ चाहिँ बिहान थाइल्यान्डदेखि आएको अनि हामी चाहिँ काठमाडौँदेखि अनि यहाँ अर्को पनि भाइ छ नि भाइहरू चाहिँ दाई जस्ता दाईहरू चाहिँ दिदीहरू चाहिँ यहाँ बहिनी जस्ता छन् के गर्नु गाइस गाह्रो गाह्रो मेरो क्युटी पाइ भाइ यहाँ खाँदै एक्लै यहाँ बाउ छोराको गेम चलिरहेछ ओ मेस्सी र रोनाल्डोहरू हेलो हाई बेबी मेस्सी र रोनाल्डो गाइस आज चाहिँ साँच्चीको एनिभर्सरी चाहिँ आज हो मम्मी पापाको ह्याप्पी 25th एनिभर्सरी हिजो चाहिँ इभ थियो अनि हामी चाहिँ यहाँ सनराइज हेर्न आएको अब एकछिनमा हामी टावरतिर जान्छौँ अनि त्यसपछि होटलकै छतबाट हामी सनराइज हेर्दैछौँ कस्तो रमाइलो छ यहाँ खास गरी प्रदूषित भएर खास गरी माउन्टेनहरू चाहिँ केही देख्न पाएनौँ यहाँ सबै माउन्टेन भनेर इमेजिन गर्नुहोस् लु गाइस यही हो बेहुला बेहुली चाहिँ बेहुला बहिलीको बच्चाहरू जेठो बच्चा चाहिँ मै हो जेठो बच्चा कान्छो बच्चा ऊ मैली बच्चा गाइस मेरो ह्याप्पी फ्यामिलीमा दुईजना मिसिङ ए अर्को ठस्तो परेको फ्यामिली यहाँ छ ओ ठस्तो फ्यामिली ओ फ्यामिली मेरो क्युटी फ्यामिली यहाँ छ अब हामी बल खेल्न जान्छौँ गरेर है हामी चाहिँ अब भ्युटारतिर प्रस्थान गर्दैछौँ सबैजना अङ्कल गाडी पार्क गरेर आउँदै रहेछ मेरो पार्क गर्नु त सहुलो छ गाइस किन गर्छ हाई हाई गाइस सी माई डन भाइ यहाँ कस्तो राम्रो भ्यू देख्थ्यो तर अब देख्न पाएन ल नगरकोटको भ्यू टावर इज दिस के राम्रो छैन खास यहाँ भ्यू देख्यो भने चाहिँ बब्बलै आउँथ्यो यहाँ ऐसेलु ऐसेलु छ अब टिपेर खाने हो मस्त मजाले मेरो बेबी यहाँ छ ए मेरो बेबी हाई मेरो बेबी ऊ चढ्न पाएन भनेर रिसाउँदैछ संसारमा प्रसिद्धि
ल यहाँ ठुल मामु र पापा चढ्यो हामी चाहिँ अहिले भ्यू टावरमा छ मलाई त डर लागिसक्यो यहाँ खुट्टा कपिसक्यो एक नम्बर डर थुप्रै छ भने मामु आउँदै रहेछ मेरो भाइ ओर्लेर हिरो पारेर डन भनिसक्यो सबजनामा चढिस हाम्रो फर्स्ट मिस नेपाल र बिरामा भेट्यौँ ए हाम्रो भाइ खतरी खेलाडी रहेछ पहिला पुगिसक्यो पापा चाहिँ ऐसोले टिप्यो यस्तो खै आइसक्यो अङ्कल कस्तो ल म उताबाट आउँछु ल दिस इज ऐसोलु